Ma. Aya. Aya. Kiba. Lo. Aya. Yo bad man ja sam bhanu ta maral malai sir ta bau hunja. Hello guys, welcome back to my YouTube channel. Sabajana Saga Chajimba Broko YouTube channel. Rajamata Samu new blog cast posted by Sagutsu Ramira video case of Anifrata Parat Hummel or title here Thaway and Way Ram Azamli has my key plan got in Mane Sabajan Saturniki Sasha Humingu, Avisima, Ami Satyr Mirazai Uta. जो बार पुलियन स्विमिंग जाने भनेको थिम तर केही कारणले केही अब बिजी कोही अरु बिजी भएको कारणले गर्दा चाहिँ जान पाइएन हामी प्रसाइड भोलि जान सक्छौं अब त्यो स्विमिंग को ब्लग पनि भोलि आउने छ गयौं भने र अब हैन हाम्रो धेरै हामी देखि धेरै टाडा भएको साथीहरुलाई सम्झन चाहन्छु म हामी भन्दा हामीले कन्ट्याक्ट बिहीन भएको चाहिँ युएसमा रहनु हुने हाम्रो कान्छी सोल्टिनी भयो अनि मिका चामलिङ राई उसको नाम चाहिँ शर्मिला पनि हो मिका कता पुगिन हो थाहा छैन हाम्रो साथी हो अनि त्यसपछि नोरी सोनामहरुको मेसेज पनि आको छैन मलाई अनि सायद उनीहरु हामीसँग बोल्न चाहदैन होला अब ठीकै छ आफ्नो चोइस हुन्छ हैन साथीहरु त्यसपछि भइगयो सम्झिनुको लागि त अब हाम्रो सन्जु दिदी हुनुहुन्छ सन्जु दिदीले हाम्रो ब्लग हालेन नि त तिम्रो ब्लग किन आएन भने सोध्नु हुन्छ हैन त्यसपछि मेरो बुनु मेरो एकदम प्यारी बुनु बिनिता बुनु अनि मेरो सलिन भान्जालाई नि सम्झिन चाहन्छु र सम्पूर्ण मेरो युट्युब हेर्नु हुने सम्पूर्ण मेरो साथीहरूलाई नि सम्झिन चाहन्छु र मेरो क्लासमेटहरू त अब सबैजना मदेखि टाढा छ किनकि सबैजनाले भन्छन् अरे जिम्बा त भाइरल भएर हामीलाई वास्ता गरेन भन्छ अरे भनेको के कानमा सुनेको थिएँ तर म यो जिम्बा त्यस्तो छैन भाइरल साइरल होइन सबै मान्छे एउटै हो होइन अब तिमीहरू अब मैले पढ्न सकिनँ तिमीहरू मेरो साथीहरू धेरै धेरै पढेर उहाँ के पनि भइरहेको छ मैले देखेको छु कोही कुन देश पुगेछ कोही विदेश पुगिसके अब म चाहिँ यतै छु त्यही हो अलिअलि फरक भनेको कसैले पढेँ मैले पढाइ छोडेँ म युट्युबतिर लागेँ टिकटकतिर लागेँ त्यही हो फरक होइन साथीहरू सम्पूर्णलाई म चाहिँ हात जोडेर नमस्ते गर्न चाहन्छु हात चाहिँ जोडेन किनकि एउटा हात चाहिँ मेरो मोबाइलमा छ नि त अब चाहिँ हाम्रो ब्लग के छ भने अभिषेकलाई मैले यो दुध यो दुध भइहाल्यो होइन अनि यो चाहिँ यहाँ यो चाहिँ स्याउ काटिदिए काटेको क्या यो यसो एउटा हात छ दुध र स्याउ काटेर लगेको अघि उठाउँदा उठाउँदा उठेन होइन अघि मैले कति धेरै धेरै उठाएको थिएँ उठेन यो चाहिँ खा यति यो दुध र यति डाइट हो क्या उसलाई चाहिँ उठेन अब नउठेपछि के गर्नु त अहिले म यो कागति काटेर तर पारिदिन्छु एकछिन पहिला उठाउँ अघि मैले कतिचोटि उठाएको उठाउन उठाउनु कि उठेन अब के गर्नु यस्तै छ जिन्दगी नि अब म दुध लिएर म लागेँ है त गाइचारो हाम्रो रुम चाहिँ अहिले मिलाउनु भ्याएको छैन यस्तै फु अलिक सफा छैन त्यसको लागि आइएम भेरी सरी पनि भन्न चाहन्छु म चाहिँ भिजिट भिसामा हजुर भिजिट हाम्रो सर ढलिराख्नु भएको छ यसरी ढलेर हुन्छ जहिले पनि मैले यस्तो राम्रो यस्तो मिठो खानेकुरा ल्याइदिइसकेँ र मेरो चाहिँ भिडियो बनाउनलाई दुईवटा रिङलाई ठड्याएको छु यस्तो सुतेपछि त्यहाँ टिपेर पछाडि पनि लाप्तेले हाल्नु केही हुँदैन मैले यस्तो राम्रो हेर्दा साथै दुध अनि स्याउ सुन्तला काटेर अभिषेक अभिषेक अब यहाँ राखेर उठाउँछ है त गाइड्स आफूलाई चाहिँ यहाँ कस्तो खानु मन लागेको छ त आफूलाई चाहिँ बनाएर ल्याइदिने मान्छे होइन मान्छेलाई मान्छेहरूलाई बनाएर ल्याइदिँदा नि खानु मान्दैन के गर्नु अब यस्तै छ जिन्दगानीमा कहिलेसम्म चल्छ यसरी जिन्दगानीहरू साथीहरू म त केही जान्दिनँ के गर्नु मैले जति फकाए पनि हुँदैन मैले
गाह्रो छ मलाई साथीहरू. अब चुप, अब चुप, कति नखाने. बुबु पकाउनु भनेको नै मैले बुबु पकाएर ल्याएको त. नखाने नखाने, मैले बुबु ल्याएको छु छ्याउ. अघिको चिकन मासु अनि होटेलमा ल्याएर किन नखाएको. निन्दा कति लानु छ यो. अब म त यस्तै छ अबु चाहिँ पुतुरो फेरि आनीले के गेम खेला के भन्छ अरे टिपुर के अनि कुरा खानु कुन. डल्ले अब जानुपर्छ है भनेको कस्तो. मैले त्यत्रो भनेको होइन. आइया आइया के भयो त्यो कागज झ्याला त झ्याला अम्ल खाजा खानु टाउको खाला. अनि भोक लागेको छ त होइन. अनि भोक लागेको होला नि त ल्याइदिएको त्यहाँ दुध दुध पकाउ भनेको नि अघि टमाटर खुवाउँछ अनि दुध पकाउ भन्छ फेरि अब रिसाउँछ अनि यस्तो गर्छ मन. अनि मैले त अनि त्यसपछि भोक लाग्यो भनेको नि त त्यही गर. म दुध खुवाइन्छु स्याउ खाटो ल्याएको के खाना के यहाँ झ्याउ. ए कति झ्याला राख्यो कि झ्याला त छ क्या म पनि मान्छे त पारा ल्याएपछि खाने होला कस्तो झ्याउ अनि दिनभरि सुतेर अनि सामान किन्नु जानु भनेको होइन त्यो दुध खानु खाएको नि तिर्सो किन्नु जानु हुँदैन अनि बजे त अनि पाँच छ बजी छ त अनि त्यही भएर अब दुध खाने फेरि भोक लाग्यो भन्दा अनि त्यो दुध दुध र स्याउ झन् खुवाएर हिँडाउनु पऱ्यो भनेको त मेरो माया गरेको लाग्दैन. पापीहरू कागजी कस्तो सुतेको खानु नि त बुक खानु आज आज मलाई चोर्न देऊ एकछिन कस्तो कि यहाँ कस्तो निन्द्राले च्याप च्याप भइरहेको पनि ज्योति मलाई
यहाँ निद्रा जन्म झेला बुबु खान ढिलो भयो क्या, जानुपर्छ ढिलो भयो रिसाउँछ फेरि, अब यति यो उठाउँछ उठाउँदा माया गरेर उठाउँदा उठ्दैन अनि अहिले रिसाउँछ फेरि। पूजा गरेर सबै घाँटीभरि यी सबै खुट्टैभरि के अरे रुद्राक्षको डाम राखेको छ त्यो रङै रङको। अब पूजा गर्ने मान्छेले नआउनु पनि पर्छ होइन, सामान किन्नु जानु पर्छ, ढिलो भयो कि उठ्नु न, उठ्नु छिटो। अनि म भनिदिन्छु छिटो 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 अनि एउटा मलाई एउटा खुसी खबर छैन, मलाई सिरियल खेल्न बोलाएको छ क्या, जानु किन जानु उठ्न सल्लाह गर्नु भने जहिले पनि कति धेरै सुतेको म त ए जहिले सुहाउँदा मात्रै यो पापी मान्छेहरूसँग भन्नु त मलाई सिर बाउ हुन्छ मलाई सिरले खेल्न बोलाएको छ जानु नजानु जसुकै जा आफू चाहिँ माया दुध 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 त्यो स्याउ काटेर ल्याइदिएको छु त्यहाँ खान्ट म खुवाइदिन्छु है, म खुवाइदिन्छु अहिले त्यो हात कहाँ कहाँ कुटेको छु एउटा छिटो यसै मसँग रिसाउनुहुन्न क्या, म त भोक लागेर म खानेको लिएको है हजुर भन्नु न है अब नरिसाउनु ल बुबु होइन महा अहिले त मैले खुवाएको छु छिटो मैले खुवा भन्नु छिटो मलाई त खाउनु छिटो मलाई त्यो मुख मुखमा मुखै गाडा खाइदिन्छु भाइ, मुख पनि निकालिदिन्छु अहिले म त्यो सुधामा कहिले उठाउँदैन त यसरी। अनि अनि सामान किन्जाने बेला ढिलो भएन कति भयो, आइफोन 15 प्रो म्याक्स घडीले ठिक बोल्छ कि 4:30 भयो अनि के 6 बजे त अनि अब जानु पऱ्यो हिँडेर जानु फेरि ढिलो लाग्छ सेलिब्रेटी मान्छे भन्ने हिँड्दैन कसलाई त सेलिब्रेटी हो टिकटक सेलिब्रेटी म ट्याक्सीमा हिँड्छु मैले खुवाउनु ल मैले खाएको ल म ट्याक्सीमा लान्छु ल पानीपुरी चटपटी किनिदिन्छु नि त यो खान त डेली मिल्क पनि किनिदिन्छ आज डेली मिल्क आइसक्रिम आइसक्रिम चाटो ए चाटो चाटो छ छैन पोलियो छुकै छैन कतै पनि सिरियल खेल्नु सराफीहरू हाँसो छ धेरै हाँसे धेरै पाउँदैन पहिल्यै खेला काबु अनि दाम लिएपछि काम पनि दाम गर्नु पऱ्यो नि त हुन्छ हो नि त हो है एक घन्टाको 2000 दिने कुरा टाटो अनि म सिलो खेल्ने चाले हिलो भयो भने त अनि के गर्नु होला है हिलो भयो भने हिलो भन्नु नि अनि बुबु खानु बुबु खाऊ आठु छैन अलिकति आउनु नजिक आउनु अलिक नजिक आउनु के गर्नु
छुर्मिङ खेल्न लान्छ नि छुर्मिङ खेल्न सेखुनी किसाहरूले माने उनीहरूको भ्याएन नि त भोलि जानु ल भोलि म तपाईँलाई बोकेर स्विमिङ खेलाउँछु उचालेर ड्याममा स्विमिङ खेल्ने अनि सुन्नु त हुप्पी जाने क्या त्यहाँ त कस्तो कस्तो खेलाउँ त्यहाँ जाने हस् भोलि अरू गएन हामीले पनि जाने हस् बु मितो मितो है सबै त के भयो नानी मात्र म च्याटेछ यस्तो हुन्छ माला सबै नधुँदा हुँदैन है नधुइ नहुँदा पछि पछि पुरा भएपछि आफै रङ हुन्छ त्यो कागज किन मुखमा लिएको उफ भिडियो बनाएको किन उठेको त किन उठेको त मैले त्यत्रो गर्दा काम गर्दा म चाहिँ कति धेरै काम गर्दा सबै पूजाको ठाउँमा अलि सफा गरेर हुन्छ कहिले गऱ्यो अघि बरालेको मैले बिहान गरेको अब हामी चाहिँ साथीहरू पूजाको सामान किन्न जानुपर्ने छ त्यही भएर मैले उसलाई कागती लाएर हुन्छ कि आज नउठेको म खुर्सानी आँखा दल्दैन उठाउने भन्ने सोच थियो अब त ठिक भयो नि आँखा नि जोडियो रातभरि गोसँग फुना बोल्छ गुन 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 गर्छ म यहाँ सुतेन ऊ पल्लो बेड जान्छ अनि म बिहानी छ बजे रोटी बोल्नु गयो अनि रोटी बोलेर 9 बजे मैले खानेकुरा बोकेर आउनुपर्छ हामी चरालाई क्या माउले हुन्छ नि मेरो बच्चा भोका भनेर खुवाउनु ल्याउनुपर्छ मैले अलिक धेरै नै हजुर कहाँ हो कतिखेर आउनुहुन्छ के ल्याउनु म त्यही खान्छु चराले मुख गरेर बसिरहनु भने म भनिदिनु म आफै खान्छु ऊ त्यो माथि ल्याएर किन नफुल त्यो पैसा तिरेर त्यो मासु त हो र मिठो हुन्छ चिकन चिल्ली रे जस्तो लु बल आउँछ यस्तो खायो भने फलफुल खानु मन पराउँदैन खुब चाप चटपटे पानी खाएर फेस वास लिनु धुनु न पहिले भएको म पानीले धुँदै जान्छ त्यो जाँडो पेरेर चाहिँ राम्रो देखिनु परेन राम्रो देखिनु परेन हो कसले भनेको खाएको नि मलाई दिदी त म त यतिकै राम्रो रहेछ म हेर्नेले हेरिसकिहाल्यो तपाईँ गाडी बजाएको त देख्नुभयो नि साथीहरू नउठ्ने मान्छेलाई यसरी उठाउनु पर्छ यो बुबु खानु अब यता बुबु छ नानी अघि बुबु त पाउनु हुँदैन खोइ त म सुन्छु होइन क्या यो यो रुद्राक्षको तिनजना त मोमो यहाँ तिनजना त कस्तो यस्तो जिम्मा हरेक कुरामा बाटो छ भन्ने कुरा थाहा छ नि साथीहरू म त मान्छे है मैले कति निन्द्रो लगाएर मैले लेखेर दिन्छु गएर ल्याऊ ल ए मन्त्र भनेर लेखेको हुन्छ म मन्त्र भट्ट्याउँदै मन पूजा गरिदिन्छु जाँदैछु मन्त्र लेखेर त्यो सामान त लेखेर ल्याउँछ नि ए म त असिस्टेन्ट भएको छ अब त कस्तो चक्कर म नि लागेको छैन म कति दिन लागेको छ मलाई यस्तो दुब्लाएको छु दुब्लाएको छु हरेक कुराको टेन्सन दिन्छ मलाई नै समय सुत्दैन समय खाँदिनँ अनि उता साथीहरू असनमा पनि बिहान गएको मान्छे त खाएर आउनु नि है नखाएर यहीँ आउँछ हौ अचल अनि चराले माउलाई ल्याएको जस्तो भुकाएर आ गर्दैन कुद्दै कुद्दै भ्याइ नभ्याइ आउँछु नि 100 रुपियाँ पठाउलाई बाइकमा चढी चढी 100 रुपियाँ तिरे तिरे त्यसको ल्याउँछु अब आज राम्रो गुण भन्ने कुरा छ नि संसारमा यो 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 छातीमा दुईपट्टिको छातीमा पानी लिएर मेरो ब्लग पनि बन्द गर्छु किन पानी लिएर आउँदा बोल्दै गर्दैन है
पहिला त तेह्र जन भएछ देख्नु भयो नि म मान्छे कस्तो छु र यहाँ साथीहरू अभिषेक हामीले चाहिँ भर्खर यो मन्दिर ल्याएको यो भर्खर ल्याएको मन्दिर चाहिँ अब यसमा हामीले पूजा गर्ने बाँकी छ बत्ती चाहिँ बलिरहेको छ यहाँ घररा छ यहाँ घरमा सान राख्नुपर्छ डम्बरहरू छ होइन अनि यो कलस भइहाल्यो यो धुनेला भएको छ धुन चाहिँ यस्तो छ हामीले 10,500 मन्दिर है साथीहरू यो चाहिँ 10,500 किनेमा होइन ए सबैले महँगो भयो भन्छ तर हामीलाई 10,500 किनेको है हामीले सानै है सानो मान्छे अब भन्नु न हेर त पानी खाएको ओइ दुध खाएर पानी खानु हुन्थेन कहाँबाट आउँछ यस्तोमा दुध अलिकति पानी लिएर आयो चाहिँ कति दिनतिर लागेर हो अचानक के भाइहरू साथीहरू ल साथीहरू तपाईँहरूलाई चाहिँ अब आफ्नै घरमा सुतेको भए आनन्दसँग सुत्न पाएँ यो पापीको घुलमा बसेर यो पापीहरूले राम्रोसँग सुत्दैन यस्तो मान्छेहरू नर्मस घाममै अहिले म आफ्नो काम पनि हेर्नु पनि सुतेर मात्रै हुन्छ अचानक खोइ त सबै कालो खोइ उता ऊ यहाँ छोडेन हो डुब्यो लु मेरो कपालमा कहिले नत यता यता कपालतिर पुरो यता कपालतिर तर यहाँ नतर यो झर त अरूतिर कपाल झरे झर मलाई केही फरक पर्दैन उहिले हो चुप्प कपाल यता कपाल ल के को कहिले ठाडो फेरि जाएर नि दुख्यो अबदेखि कपाल यता होइन यता यताको के लाउँदा पनि हुन्छ यता मिला यो हेर न यो त सुन्दर थियो कपाल सुन्दर त दुख्यो दुई पाली मात्रै हान्ने ल अनि प्ल्याङ भन्छु कि म अनि प्ल्याङ यहाँ झोल निस्क्यो होला होइन नि त सि आमा चुहाउँछु पनि चुहाउँछु के अरे झोल चुहाउँछु अयो गयो कस्तो छ अरे छ यहाँ साँच्चै कति छ दुख्यो पिचिक पिचिक भयो के बोलेको थियो त ऊ बोल्दा चाहिँ सबै हुने होइन अच्छा म भनेको त अलिक बोकै हुनुपर्छ म त के मैले सपना पनि के हो खाएको यो यो खोइ त आमा यतै भयो सबै अनि के हो बुबुतिर पनि रुदा चाहिँ हेरेको जताततै स्विमिङ गएको भए त आनन्दै खेल्नुहुन्थ्यो तर स्विमिङ गर्न चाहिँ डराएर मैले घिसार्नु पर्छ लग्नु पऱ्यो भने अचम्मै म खेल्न चाहिँ आउँदैन है पौडी खेल्न चाहिँ आउँदैन तपाईँले म सबै कुरा सिकाउँछु नि तपाईँलाई त के गर्नु नाच्नु एउटा आउँछ गीत गाउनु आउँछ त्यति अरू मैले सबै मैले सिकाएको है भात खानु भात यसरी मुसेर यसरी लगाउनु मैले सिकाएको है होइन हजुर भन्नु न होइन ओ भात खान आफै जाने आफै जानेको कसले सिकाऊ म आफै जाने म अन्त एकचोटि तिनवटा जाने गर्छ भात पकाएर भात खानु अनि गीत गाउनु नाच्नु मैले लुगाहरू धुनु मैले सिकाएको है चिकन अचार किन्ने जोडेको कतिचोटि चिकन अचार चिकन चिकन अचार कतिचोटि किन्ने भनेको के अति नै किनेर एकचोटि दिएको त अब अब तिनवटा अनि मटनको यति मात्रै धेरै खानु कहाँबाट ल्याउने यताबाट लाउने कि कताबाट लाउने ए कत्रो च्यात्नुपर्छ यात्र आज यस्तो गर्ने भन्यो भने म ल्याइदिन्छु आज म चिकन अचार किनिदिन्छु आज त्यसमा मलाई यहाँ चुप्पा खाने त मटन अचार पनि ल्याइदिन्छु ल भयो के यता यता पनि के गर्यो के छ त्यही हो के यो आमा खोइ त खुट्टा यता ल्याउँदा के गर्नु मालिस पनि गरिदिनु परिहाल्छ है
मालिस गर्दिनँ छोडेन है न पहिला दिनकै मैले छाडेर अब यसो खुट्टा मालिस गर्नु पर्थ्यो अब भरेबाट इष्ट के भन्नु बिर्सियो अब तेल पनि लासै नसेल त लानुपर्छ न त म त कमजोर भइहाल्छ नि त गाह्रो त आया म मानेको छु नि है गोल्डन मलाई खोइ त्यो होटल ल्याइदिएको डेली मिल्क किटक्याट आइसक्रिम खै आइसक्रिम त ताती अब अब के ताती म यहीँ छु भन्छ त आइसक्रिमले त कोदो त एकचोटि भेट्छ उसले हातमा गरि पो भर्छु त गरि पो भर स्टाइल उयो त स्टाइल मलाई गरि उनले एकदम चेत्नी एकदम चेत्नी के भएको त्यस्तो लुगा तिम्रो त सबैतिर बुझिन बुझिसक्यो गुजु गुजु गर्छ हो बुझिएन बुझिस नि के भर्खर उठेको हुन्छ ल मलाई होइन माया हजुर उठेर रमेर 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 यस्तो जुङ्गा चिर हेरेको छैन माया झला छ उ त मैले चाहिँ खुट्टादेखि मालिसलाई चाक्समा धुइनु पर्ने मैले चाहिँ अनि तिमीले मालिस चाक्समा असिनो असिनो आउँदाखेरि मैले सबैतिर यसरी यसरी गरेर माडेको होइन होइन कसम खाउनु कसम मेरो कसम मेरो नाइ आफ्नै कसम खाउनु मैले नआउँदाखेरि मेरो नाइ मेरो नाइ मेरो नाइ मेरो नाइ म मरेँ भने मर्दैन मेरो पतिको माया रहेछ ल मेरो कसम खाउनु ल मैले तिमी मैले सबैजना माडेर गएको होइन ल होइन हो होइन जे पै त्यही बोल्नु हुँदैन नेपालमा दुनियाँले सराब छ आया हो आया ए सरी तपाईँहरूलाई यस्तै जिस्केको भिडियो ल्याउनु भन्नुभएको त्यो जिस्केको हामीले म एकछिन पाक्छु ल अस्ति नै रिङ लाइट किन जाने बेलामा म र सरस्वती दिदी होइन ऊ चाहिँ फर्स्टमा हिँडेको थिएँ सेकेन्डमा सरस्वती थिएँ म ठ्याक्कै एक स्टेप मात्र तल थिएँ होइन एउटा भरिङ स्टेप मात्र तल थियो अनि म अरे अनि उसको चाकको निर सरस्वती दिदी उ गरेको उसले त प्वाटै पार्दै सरस्वती दिदीले अझै म त भएन धन्दै मुखमा परेको अरे त ल अझै बिदा गरौँ ल बाई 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 तुलसीले लाटा तुलसी तिम्रो झन् म धेरै धेरै सम्झेको छु तिम्रो कमेन्ट त हेरिरहेको छु म जहाँ पनि तिम्रो अघि मैले अघि तिम्रो नाम लिने बिर्सेर आई एम भेरी सरी भन्न चाहन्छु लास्टमा मैले कोकालाई तुलसीलाई सम्झिन्छु कान्छी सोल्टिनीलाई सम्झिन्छु अनि बिन्तालाई सम्झिन्छु अनि त्यसपछि सन्जु हामी प्यारी सन्जु दिदी पन्जु दिदीलाई सम्झिन्छु उठ जा मैले यस्तो गरेको भन्छ यसलाई यस्तो बाई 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 गर न इन गर्नु भयो बाई बाई साथीहरू कस्तो पान्तिखेलाएको हो फेरि